आदरणीय दर्शक वृन्दहरु नमस्कार। सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइराला थुनामुक्त भएका छन्। श्रीमती गीता ढकालको हत्या गरेपछि जेल परेका कोइराला बिहीबार दिल्ली बजार कारागारबाट थुनामुक्त भएका हुन्। 2068 माघ 8 रञ्जनलाई नारायणगढबाट काठमाडौँ फर्कँदै गर्दा थानकोटबाट प्रहरीले पक्रेर मुद्दा चलाएको थियो। त्यति बेलादेखि उनी थुनामा थिए। हत्या मुद्दामा जिल्ला र पुनरावेदन अदालतले गरेको जन्म कैदको फैसला असार 15 सर्वोच्च अदालतले घटाएर 8 वर्ष 6 महिनामा झारेपछि उनी थुनामुक्त भएका हुन्। श्रीमतीको हत्या गरी शव नै जलाएर प्रमाण नष्ट गर्ने प्रयास गरेका पूर्व डीआईजी कोइराला 11.5 वर्ष कैद छुट पाएर बिहीबार जेल मुक्त भएका हुन्। नाबालक छोराहरूको हेरचाह संरक्षण र शिक्षा दीक्षामा प्रभाव पर्ने देखिएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको संयुक्त इजलासले रञ्जनको सजाय घटाउने फैसला गरेको थियो। प्रधान न्यायाधीश राणा र न्यायाधीश केसीले जन्मकैद गर्दा कोइरालालाई चर्को पर्न सक्ने भन्दै उनको सजाय घटाइदिएका हुन्। मृतक गीता ढकाल र प्रतिवादी कोइरालाको 27 पुस 2068 व्यापारका लागि पैसा मागेको कुराबाट उठेको विवादमा दुवैजना बीच झैझगडा वादविवाद हुँदा सो अवस्थामा रिस उठी आवेगमा आई धकेल्दा भित्तामा ठोकी मृत्यु भएको देखिन्छ। साथै वारदात हुँदा पृष्ठभूमिको अवस्था र परिस्थितिहरूलाई हेर्दा वारदात मृतककै कारण र जरियाबाट प्रतिवादी आदेश आई उठेको रिसबाट भएको भन्ने अवस्था देखियो। साथै ढकालको मृत्यु पश्चात नाबालक छोराहरूको हेरचाह संरक्षण एवं शिक्षा दीक्षा लगायतका कार्यहरू अभिभावक विहीनताका कारण अनिश्चित र अन्यल हुन गई उनीहरूको हितमा समेत दूरगामी प्रभाव पर्न जान सक्ने भएकोले सो सजाय चर्को मूल्य पर्न जाने जस्तो चित्तमा लागेको हुँदा प्रतिवादीलाई साबिक मुलुकी एन अ ब 188 हाल प्रचलित फौजदारी कानुन सजाय निर्धारण तथा कार्यान्वयन एन 2074 दफा 17 क अनुसार 8 वर्ष 6 महिना कैद हुनेछ। सर्वोच्चले कोइरालाको मुद्दाको फैसलामा भनेको छ। काठमाडौँ जिल्ला अदालतले 2071 वैशाख 7 सर्वोच्च सहित जन्म कैदको फैसला गरेको थियो। सो फैसला तत्कालीन पुनरावेदन अदालत पाटनले 2072 मङ्सिर 23 सदर गरेको थियो। आदरणीय दर्शक वृन्दहरू, सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालासँग आखिर के कस्तो घटना घटेको थियो त आउनुहोस् यसबारे जानौँ विस्तृत विवरण। रञ्जन र गीताको 2050 बिहे भयो। विवाहपछि उनीहरूबाट 2 जन्म भयो। छोराको जन्म भएपछि उनीहरूको सम्बन्धमा चिसोपन आउन थाल्यो। रञ्जनले चितवनकी एक युवतीसँग सम्बन्ध बढाएपछि उनीहरूको पारिवारिक सम्बन्ध बिग्रिएको हो। त्यसपछि रञ्जनले सम्बन्ध विच्छेदका लागि दबाब दिए। सम्बन्ध नराम्रो भएपछि रञ्जनले श्रीमती गीता विरुद्ध अंश चलनमा मुद्दा हाले। गीताले रञ्जनमाथि माना चामल भराउने मुद्दा हालेकी थिइन्। उनीहरू अलग अलग बस्न थालेका थिए। 2068 भदौमा रञ्जन 11 नेसनल डिफेन्स कोर्सका लागि चीन गए। 29 पुसमा रञ्जन चीनबाट नेपाल फर्किए। रञ्जन बुढानिल कण्ठ बस्दै आएकी गीताको घर पुगे। यसअघि रञ्जनले गीतालाई गर्ने व्यवहारबारे बाबु हरेराम ढकाललाई पनि थाहा थियो। त्यसको भोलिपल्ट माइतीले फोन गर्दा गीताको मोबाइल अफ थियो। लगतै बाबु हरेराम छोरीको घरमा गए, त्यहाँ गीता थिएनन्। त्यसपछि बाबु हरेरामले माघ 6 प्रहरीमा जाहेरी दिए। त्यसको 2 दिनपछि हरेरामले आफ्नो छोरी गीताको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रहेको खबर पाए। छोरीको हत्यामा जिम्मेवार रहेको भन्दै रञ्जन विरुद्ध कर्तव्य ज्यानको जाहेरी दिए। अनुसन्धानको क्रममा रञ्जनले 27 पुसमै गीताको हत्या गरेर मकवानपुरको टिस्टुङ जङ्गलमा लगेर पेट्रोल छर्केर जलाएको पुष्टि भयो। सशस्त्रले सुविधाले दिएको गाडीमा शव जलाउन उनले काठमाडौँबाट पेट्रोल र डिजेल लगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। माघ 7 शवको अवस्था बुझ्न रञ्जन टिस्टुङ पुगेपछि उनको अपराधको पर्दाफास भयो। त्यसपछि लगतै त्यहाँबाट उनी डीआईजी हुँ भन्दै नारायणगढतर्फ लागे।
रञ्जन कोइराला 8 माघमा काठमाडौँ आउँदै थिए। आफैले चलाएको 28 5408 नम्बरको गाडी सहित उनलाई नागढुङ्गामा प्रहरीले हत्कडी लगाएको थियो। डिएनए परीक्षण र हड्डीमा बाँधिएको घडीबाट गीताको शव पहिचान भएको थियो। यो घटनाको बारेमा तत्कालीन समयमा विभिन्न सञ्चार माध्यमहरूले रिपोर्टिङ गरेको केही भिडियो फुटेजहरू यस भिडियोमा तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। श्रीमती हत्याको अभियोगमा थुनामा रहेका डीआईजी रञ्जन कोइराला विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। जिल्ला न्यायाधिवक्ताको कार्यालय काठमाडौँले रञ्जन विरुद्ध सर्वोच्च सहित जन्मकैदको माग गर्दै अभियोग पत्र दर्ता गरेको हो। श्रीमती हत्याको अभियोगमा थुनामा रहेका सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक रञ्जन कोइराला विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। जिल्ला न्यायाधिवक्ताको कार्यालय काठमाडौँले रञ्जन विरुद्ध बिहिबार सर्वोच्च सहित जन्म कैदको माग राख्दै अदालतमा अभियोग पत्र दर्ता गरेको हो। रञ्जनकी प्रेमिका भनिएकी तारा रेग्मी विरुद्ध पनि सह अभियुक्त बनाई कार्यालयले अभियोग पत्र दर्ता गरेको छ। कार्यालयले रञ्जनलाई मुलुकी एन ज्यान सम्बन्धी महलको दफा 13(3) अनुसार सर्वोच्च सहित जन्म कैदको माग दावी गरेको छ। प्रेमिका भनिएकी तारालाई भने मुलुकी एन ज्यान सम्बन्धी महलको दफा 16 अनुसार कसुर गरेकाले त्यही अनुसार सजाय माग गरिएको छ। परिसरले आफ्नो सम्पूर्ण अनुसन्धान सकेर नियोजित रूपमा नै श्रीमतीको हत्या गरेको दावी गर्दै जिल्ला न्यायाधिवक्ताको कार्यालय काठमाडौँमा सोमबार प्रतिवेदन बुझाएको थियो। प्रहरीले रञ्जनलाई माघ 8 र तारालाई माघ 25 गते पक्राउ गरेको थियो। रञ्जनले पुस 27 गते नै बुढानीकण्ठ स्थित श्रीमती गीता ढकालको हत्या गरेका थिए। हत्यापछि श्रीमतीको शव मकवानपुरको पालुङमा लगी शव नष्ट गरेका थिए। हत्याको केही दिनपछि शव नष्ट भएको नभएको हेर्न जाँदा उनलाई स्थानीयवासीले पक्राउ गरेका थिए। पछि उनले प्रहरीको हिरासतमा नै श्रीमतीको हत्या गरेको स्वीकार गरेका थिए। सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइराला आफ्नै श्रीमतीको हत्या आरोपमा पुगे प्रहरी खोरमा। डीआईजी रञ्जन कोइराला आफ्नै जेठी श्रीमती गीता ढकालको हत्या गरेको आरोपमा प्रहरीले गत 8 गते बिहान 9 बजे काठमाडौँ आउँदै गर्दा नागढुङ्गाबाट पक्राउ गरी महानगरीय प्रहरी परिसर हनुमानढोका पुर्याइएको थियो। यही हो घर जहाँ सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालाले श्रीमती गीता ढकालको हत्या गरेका थिए। लथा लिङ्ग यो सुत्ने कोठा र बिछ्यौना, यही बिछ्यौनामा यही सिरानीले गीताको मुख छोपेर हत्या गरेका थिए रञ्जनले। पुस 27 गते बिहान कान्छो छोरा आर्यनलाई लिएर रञ्जन गएका थिए र दिउँसो फेरि फर्केर आएर गीताको हत्या गरेका थिए। हत्या गरेर फर्किएका रञ्जन फेरि राति फर्किएर आए र श्रीमतीको शव गाडीमा हालेर लिएर गए। भान्साकोठाको यही ढोकाबाट रञ्जनले गीताको शव निकालेका थिए। यो लसुन बारीमा गाडी पार्क गरिएको थियो। रञ्जनले गीताको हत्या गरेको ठाउँ खुले पनि शवलाई कहाँ पुर्याएर टुक्रा टुक्रा बनाए खुलेको छैन। 4 टुक्रा बनाएर गीताको शव पालुङ पुर्याएका थिए रञ्जनले। अपराध लुकाउन शवमा आगो लगाएर काठमाडौँ फर्किएका थिए रञ्जन। प्रहरीले सोमबार रञ्जनले शव लैजान प्रयोग गरेको 21J6213 नम्बरको टोयोटा गाडी बरामद गरेको छ। सशस्त्र प्रहरीले सुविधाको लागि दिएको गाडी नै रञ्जनले श्रीमतीको शव फाल्न प्रयोग गरेका थिए। शव फालिसकेपछि उनले सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा गाडी लगेर राखेका थिए। आदरणीय दर्शक वृन्दहरू, यसरी आफ्नै श्रीमतीको हत्या गरी जन्म कैदको फैसला भोगिसकेका अपराधीलाई फेरि बीच समयमा नै थुनामुक्त गर्नुलाई तपाईँहरू के भन्नुहुन्छ? कृपया आफ्ना अमूल्य प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। धन्यवाद।